मम्मीलाई चाहिँ पहिला थाहा थियो, बुवालाई चाहिँ पछि थाहा भएर बुवाले चाहिँ अहिले घर छोडेर जानुभएको। पहिला अब सेक्स वर्क गर्थे, अब आफूलाई पैसा चाहिएको थियो, चेन्ज गर्नुपर्ने थियो। अब मम्मी एउटा त हुनुहुन्छ, मम्मीले अब कहाँबाट ल्याएर दिने हो, काम त हुनुहुन्न। त्यही भएर अब सेक्स वर्क गरेर यताउति गरेर पैसा कमाएर चेन्ज गर्नु। त्यो त केटी जस्तो छ, केटी जस्तो बनाऊ, तिम्रो साथीहरू यता ठम्ना टर्ने छ, जौबत्तीसँग गर, रोडमा उभिने काम गर भनेर त्यहाँबाट निकालेको थियो। त्यहाँदेखिबाट अनि मैले यस्तो लाइनमा साथीहरू भेटेर हिँडेको। मलाई छोरी मान्छेको लुगा लाउने, म मम्मीको साडीहरू लाउने, अनि मेकअपहरू गर्ने, चुराहरू लाउने, नाच्ने गाउने गर्थ्यौँ। त्यही बेलादेखि थाहा पाएको। तर यस्तो चेन्ज गर्छ भनेर चाहिँ थाहा थिएन, जस अब छोरी मान्छे जस्तो बन्न चाहिँ रहर लाग्छ भने चाहिँ थियो अहिले त। अनि त्यही भएर चेन्ज गर्ने सबैले थाहा पायो, चेन्ज गर्नु मिल्छ भनेर। अनि फिलिङ चाहिँ पहिलादेखि फिमेलकै थियो। कतिपय चाहिँ यस्तै घटना जस्तै यसरी हिँड्दा होइन, त्यही समय त्यही रोडमा हिँड्ने सडकमा हिँड्ने त्यही पेसा गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नु छ? तपाईँ त अहिले सुध्रिनु भयो, तपाईँ आफ्नो ठाउँमा आउनुभयो। अब उहाँलाई के भन्नु, सबैको बाध्यता हो। अब मेरो जस्तो घर फ्यामिली एक्सेप्ट गरेर राख्यो भने त उहाँहरू त्यसरी हिँड्नु पनि हुँदैन होला। अब घर फ्यामिलीको एक्सेप्ट छैन। अब एउटा कुरो, अब हामी कोठा कहीँ खोज्न जानुपर्छ, त्यही लाजी ब्याटेरियम बस्नुपर्छ। नर्मली तपाईँहरूलाई पन्ध्र हजार, एउटा फ्ल्याटको 15,000 छ भने हामी गयो भने हामीलाई तलदेखि माथि हेरेर 20-25,000 भन्छ रुमबाट। अनि त्यो दिनु पऱ्यो, खानु पऱ्यो, जागिर दिँदैन कसैले, सरकारले दिँदैन। अहिले केटीको नायिता निकाल्नु पनि त्यति ऊ छैन। अनि हामी जति चेन्ज गरेर आयो भने केटाको नायिता हुन्छ, अनि त्यही नायिताले पनि काम कतै पनि दिँदैन। काम कतो गयो भने तलदेखि माथि हुन्छ नि, तिमी लेडिज छौ, यहाँ कसको आइडी बोक्यो, के बोक्यो भन्ने। अनि काम त दिँदैन, घर फ्यामिली पनि अलि एक्सेप्ट पनि गर्दैन कसैको। गर्नेको त राम्रो, अब यस्तो काम नगर्दा घर फ्यामिली मजाले हेर्छ, आफूले पनि सानोतिनो घरकै यताउति गरेर बसे राम्रो हो। अब नहेर्ने मान्छेले त बाध्यताले पनि रोडमा उभिनै पर्यो। हजुरको परिचय भन्दैन। नमस्ते, मेरो नाम चाहिँ बिपासा महाजन, म चाहिँ बस्ने त्यही कलकी हो, फ्यामिलीसँगै बस्छु होइन। के छ हालखबर? हालखबर सबै ठिकै छ। कति वर्षको हुनुभयो? म अहिले 28 क्रस भयो, अब यो जेठ आयो नि 29। हजुर, तपाईँ चाहिँ भन्नुपर्दा सुरुमै भन्नुपर्दा थर्ड जेन्डर होइन? थर्ड जेन्डर तपाईँ, तपाईँले चाहिँ के पछि चेन्ज गर्नुभएको कि के थियो? पहिला तपाईँ चाहिँ केटै हुनुहुन्थ्यो? पहिला फिमेलै थियो, पछि अब अहिले यो समाज बुझ्दै आयो, चेन्ज गर्नु मन लाग्यो। पहिल्यैदेखि बानी थियो छोरी मान्छे बन्ने, अनि चेन्ज गरेर छोरी मान्छे बन्ने। कति भयो तपाईँले चेन्ज गर्नुभएको? चेन्ज गरेको भयो भर्खरै 2 महिना जति। 2 महिना अहिले त धेरै जसो यसरी चेन्ज हुने होइन, खुलेर आउने वातावरण बनेको छ पहिलाभन्दा। योभन्दा अगाडि तपाईँले चाहिँ म चाहिँ थर्ड जेन्डर रहेछु होइन भनेर चाहिँ कहिले थाहा पाउनुभयो हजुरले? म त यो 10 वर्ष उमेरमै हुँदाखेरि मलाई छोरी मान्छेको लुगा लाउने, म मम्मीको साडीहरू लाउने, अनि मेकअपहरू गर्ने, चुराहरू लाउने, नाच्ने गाउने गर्थ्यौँ। त्यही बेलादेखि थाहा पाएको। तर यस्तो चेन्ज गर्छ भनेर चाहिँ थाहा थिएन, जस अब छोरी मान्छे जस्तो बन्न चाहिँ रहर लाग्छ भने चाहिँ थियो अहिले त। अनि त्यही भएर चेन्ज गर्ने सबैले थाहा पायो, चेन्ज गर्नु मिल्छ भनेर। अनि फिलिङ चाहिँ पहिलादेखि फिमेलकै थियो। तपाईँलाई केटा मान्छे मन पर्थ्यो, त्यो केटा मान्छे मात्र मन पर्ने, केटीहरू मन नपर्ने। कति पढ्नु भएको छ हजुर? म त 7 पढेर छोडेको। स्कुल पढ्दा चाहिँ जस्तै स्कुलतिर होइन तपाईँलाई आफूलाई थाहा भयो नि जब म थर्ड जेन्डर हो भनेर, अरू तपाईँको सँगै पढ्नेहरूलाई थाहा थियो कि त्यो? कति साथीभाइहरूले जिस्काउँथ्यो पनि, छक्काइ झडा पनि भन्थ्यो, त्यो भनेको चाहिँ के हो भनेर मैले बुझेको थिइनँ त्यतिखेर त भन्नु चाहिँ भन्थ्यो। त्यो भनेको म त नर्मली केही होला भने आफूले माइन्ड नगर्ने जाने गर्थ्यौँ त्यो बेला चाहिँ गर्थ्यौँ। पछि चाहिँ तपाईँले जब बुझ्नुभयो नि जस्तै छक्का त्यस्तो भनेको, जब बुझ्नुभयो नि यो रहेछ भनेर, त्यति बेला बुझ्ने बेला चाहिँ कसैले तपाईँलाई चित्त दुख्ने गरेर काहीँ भनेको यादहरू छ तपाईँ? भनेको चाहिँ बाटोतिर हिँड्दा, न्युरोतिर हिँड्दा, कहिले आफ्नो दिदीसँग सपिङ गर्न जाँदाखेरि चाहिँ कतिजनाले भन्छन् सुनेको छु, अब सुने पनि के गर्नु, चुप लगाएर हिँड्नु भनेले भन्नुहोस् भने आफै हिँड्ने। चित्त दुख्छ कि? दुख त दुख्छ नि, कति चित्त दुख्छ। अरू भन्दा नि साथीभाइसँग हिँड्दा त्यस्तो मतलब चाहिँ हुँदैन, फ्यामिलीसँग हिँड्दाखेरि अलिकति मान्छेले नराम्रो शब्द बोल्दाखेरि फ्यामिलीलाई केही भयो कि, फ्यामिली के असर गर्ने हो कि भन्ने डर चाहिँ हुन्थ्यो। भोलि गएर फ्यामिलीले यस्तो भयो त, समाजले मलाई नराम्रो भन्यो, निस्केर जा भन्ने हो कि भन्ने डर चाहिँ हुन्थ्यो।
त्यो जब तपाईँलाई सबै कुरा थाहा भयो त्यो पछाडि त नर्मलमा परिवारबाट चाहिँ तपाईँलाई साथ सपोर्ट छ कि छैन? छ, एकदमै दाई भाउजू सबैले सपोर्ट गर्नुहुन्छ, सबैले गर्नुहुन्छ। बुवा मम्मीहरूले चाहिँ कहिले थाहा पाउनु भयो कि? मम्मीलाई चाहिँ पहिला थाहा थियो, बुवालाई चाहिँ पछि थाहा भएर बुवाले चाहिँ अहिले घर छोडेर जानुभयो। मेरो कारणले किन त्यस्तो बदनाम हुन्छ गाउँमा यस्तो हुन्छ भनेर छोडेर अर्को कान्छी लिएर जानुभयो। हजुरको घर चाहिँ कता हो? भोजपुर हो। भोजपुर, भोजपुरमा हुँदै छोडेर जानुभयो कि? होइन, यहीँ थियो, हामी पहिलादेखि यहीँ काठमाडौँमै हुर्केँ, म चाहिँ जन्मे यहीँ हुर्केँ, यहीँ गाउँमा चाहिँ भोजपुर हो, जान चाहिँ गएको होइन, नाइटा बनाउनु मात्रै गएको भोजपुर। कति भयो बुवाले छोडेर त्यसरी जानुभएको छ? भयो लकडाउन अगाडि, त्यस्तै हो, तिन वर्ष, तिन चार वर्ष जतिको हुनुहुन्छ। अहिले म मम्मी अनि दाई भाउजू अनि भदैनी छ, तिनजना बुवालाई चाहिँ पछि तपाईँले छोडेर जानुभयो होइन, तपाईँहरूले पछि चाहिँ सम्पर्कमा आउनु भयो कि? त्यसपछि आउँदैन मलाई त, अब आफ्नो फ्यामिलीले नै छोराछोरी नभन्ने अनि कहाँबाट याद आउँछ त? माया गरे पो याद आउँछ त, माया गर्दैन। मम्मीले मात्र गर्नुहुन्छ, मम्मीलाई भनेर गएको ड्याडीले त के अरे त्यो छोरा त्यागेर हिँड्छस् कि मसँग हिँड्छस् कि छोडेर जाऊँ भन्दाखेरि बरु त छोडेर जा, म मेरो बच्चा छोड्दिनँ भनेर अनि मम्मी यहीँ बस्नुभएको अनि बाबा जानुभएको अर्को कान्छीले। कान्छीबाट पनि सन्तान भइसक्यो होला? कान्छीको त पहिल्यै हो, विवाहित कान्छी नै हो, उसको नै हामी जत्रो नाता नाति नै छोराछोरी पनाती सबै भएको त्यस्तो मान्छे लिएर गएको। बाबा पनि बुढो भइसक्यो, 60 वर्ष जति भयो। आफ्नै परिवारबाट चाहिँ त्यसरी सबैले त घृणा गर्नुहुन्न होइन, कुनै कुनैले घृणा गर्दा चाहिँ रुनु भएको छ कि छैन कहिले? त्यस्तो रुनु चाहिँ अहिलेसम्म रोएको छैन, किनकि अब आफूले जिउने सिकिसक्यो नि त दुःख गरेर, जे जस्तै बरु जसले जे सिक्यो भन्नुहोस् म आफू जे छु त्यसमै खुसी भएर हिँड्नु चाहन्छु भनेर म त्यस्तो दुःखी चाहिँ भएन। अरू काम के गर्नुहुन्छ हजुरले काठमाडौँमा? म काठमाडौँमा त्यस्तो अहिले केही पनि गर्दिनँ, त्यही पहिला अब सेक्स वर्क गर्थेँ, अब आफूलाई पैसा चाहिएको थियो चेन्ज गर्नुपर्ने थियो, अब मम्मी एउटा त हुनुहुन्छ, मम्मीले अब कहाँबाट ल्याएर दिने हो, काम त हुनुहुन्न, त्यही भएर अब सेक्स वर्क गरेर यताउति गरेर पैसा कमाएर चेन्ज गर्नु। कता गर्नुहुन्थ्यो हजुरले काठमाडौँमा? तपाईँले त धेरै दुःखहरू भोग्नुभयो होला होइन, उमेर त उमेर त अहिले पो 29 भन्नुभयो होइन, त्यो बाहिरतिर त्यसरी सेक्सुअल रिलेसन राखेर हिँड्दा चाहिँ कति नराम्रो घटनाहरू पनि सुनेको छौँ हामीले होइन, कस्तो हुन्छ बाहिर, सुरक्षित हुन्छ? हुँदैन, त्यो त सुरक्षित त एउटा पनि हुँदैन, डर हुन्छ एकदमै, अरूभन्दा नि मारेर फाल्दैन भन्ने डर भयो, अनि एकतर्फ अनि त्यसपछि पुलिसहरूले त्यतिकै बिना काममा लैजाने, लगेर थुनिदिने, कारण केही नभएको नै लगेर 20-25 दिन राखिदिने त्यस्तो गर्छन्, सुरक्षित त कहाँ हुनु? तपाईँ अहिले त चेन्ज हुनुभयो होइन, अँ त पुरै चेन्ज, त्यो बेला त चेन्ज थिएन थिएन, त्यो बेला चाहिँ कसरी हिँड्नुहुन्थ्यो हजुर? म यस्तै लेडी ड्रेसै लगाएर हिँड्थेँ। तपाईँको भोइस यस्तै थियो त्यो पहिलादेखि? यस्तै हो, भोइस चाहिँ थोरै थोरै मात्रै सुनिन्छ केपाको जस्तो होइन, फेस त तपाईँको अरूको भन्दा त राम्रै हुनुहुन्छ, क्लियर हुनुहुन्छ। त्यो बेला चाहिँ तपाईँलाई एकदमै दुःख दिएको कुनै क्षण छ? त्यो बेला जुन बेला बसपातिर हिँड्नुभयो होइन, हाम्रो सपना पुरा गर्नलाई हिँड्नुभयो होइन, एकदम एकदमै गाली अथवा एकदम घृणा गरेको कुनै क्षण छ तपाईँ? त्यस्तो त अहिलेसम्म होइन, त्यो पुलिस प्रशासनबाट मात्र अलिकति नराम्रो शब्दहरू बोल्ने त्यस्तै हो, पब्लिकहरूले नि बोल्नु त बोल्छ तर त्यति ऊ नै हुँदैन, उनीहरू आफ्नो आफ्नो त्यो बाइकमा हिँड्दाखेरि टाढाबाट छक्का हिँडेर भनेर चिच्चाएर जान्छन् पब्लिकहरू, त्यति हो। अनि पुलिस प्रशासनले चाहिँ लगाएपछि तिमीहरू यस्तो यस्तो किन गरेर हिँड्छौ, तिमीहरू एउटा काम गरेर खान सक्दैन यस्तो यस्तो भनेर चाहिँ नराम्रो शब्दहरू चाहिँ बोल्ने गर्छन् हामीलाई, भने चाहिँ अलिकति नराम्रो शब्दै बोल्छन्। तपाईँलाई चाहिँ अरू काम गर्ने इच्छा चाहिँ छ कि छैन? अरू काम त गर्नु त कसलाई इच्छा हुँदैन, तर दिँदैन नि त, अब समाजले नै हामीलाई हिँडेर छक्का भनेर बदनाम गर्छ, अब त्यही समाजले काम कसरी दिन्छ त, त्यही सोध्नु गयो भने त्यही समाजले के भन्छ, तिम्रो नाइता केटाको छ काम तिमीलाई कसरी दिने, तिमी कुन आधारमा काम गर्ने, तिमीहरूको
काम गर्ने बाध्य त जाऊ रोडमा जाऊ रोडमा गएर काम गर तिमीले कमाउने पैसा त्यही हो हाम्रो अफिसमा यताउति छैन भन्छ अनि काम कहाँबाट पाउँछ गरेको थिएँ मैले पहिला उसमा ठमेलमा चाहेर डाँसभरा नै गरेको हो त्यो बेला म जेन्ट्समै थिएँ यसो लेडिज पनि भएको थिएन जेन्ट्समै थिएँ त्यसपछि मन नाच्न बच्चादेखि नाच्न गाउन त त्यति आउँदैन मलाई नाच्नु ओर्नु चाहिँ मनपर्ने भएर मैले एक महिना डान्स क्लास पनि सिकेको हो त्यसपछि अनि त्यहाँ जाँदाखेरि मैले डान्स गर्दाखेरि मैले अलिक त्यहाँको साहुले कस्तो नराम्रो नि यो त केटी जस्तो बनाऊ तिम्रो साथीहरू यता ठमेला टर्ने छ जब त्योसँग गर रोडमा उभिने काम गर भनेर त्यहाँबाट निकालेको थियो त्यहाँदेखिबाट अनि मैले यस्तो लाइनमा साथीहरू भेटेर हिँडेको त्यो ठाउँबाट कति वर्ष हिँड्नुभयो म 21 वर्ष हुँदाखेरि ठ्याक्कै यो भुइँचालो गइसकेपछि हिँडेको 72 सालबाट भनेपछि 73 सालदेखि त्यो त तपाईँले बाध्यताले गर्नु बाध्यताले हो जब नपाएर अहिले चाहिँ अहिले त त्यस्तो छैन अहिले त दाई भाउजूहरू काम गर्नुहुन्छ दिनुहुन्छ अब त बहिनी भनेर मान्नु भएको छ माया गर्नुहुन्छ अहिले त खुसी हुनुहुन्छ खुसी छ त्यो बेला त्यसरी हिँड्दा पहिला हामीले एकजना भुसेल बहिनी हुनुहुन्थ्यो होइन एउटा उनीहरू रेप भएर नै बित्नु भएको थियो चिन्नुहुन्छ हजुर चिन्छु त्यस्तो घटनाहरू पनि हुन्थ्यो होइन हुन्थ्यो त्यो बेला त डर हुन्थ्यो कतै जानलाई तपाईँ चाहिँ काठमाडौँभित्रै मात्रै हिँड्नुभयो कि त्यो बेला बाहिरतिर पनि बाहिर पनि म काठमाडौँभित्र हो काठमाडौँभित्र भयो नि म त्यस्तो बाहिर चाहिँ गएन मान्छेले जब यो ठाउँमा हिँड म नाइटको यति पैसा दिन्छु उति पैसा दिन्छु हिँड भन्दा चाहिँ म चाहिँ गएन जस्तै होटल हुन्छ त्यतै जाने आफ्नै ठाउँ भनौँ न त्यता मात्रै जान्छु म बाहिर चाहिँ गइनँ त्यो घटना देखेर त्योभन्दा अगाडि चाहिँ जान्थेँ म अब विश्वास हो नि एउटा आफूले बाध्यता पैसा कमाउँछ भनेर विश्वासले चाहिँ गएँ म कता कता तर अहिलेसम्म नराम्रो चाहिँ भएन तर त्यही एउटा चाहिँ सुनेदेखिबाट मुटु चाहिँ डराएर गएन त्यहाँ तपाईँले अहिले चेन्ज गर्नुभएको छ तपाईँले सबै चेन्ज गर्नुभयो कि के छ चेस्ट मात्रै चेन्ज होइन सबै चेन्ज तलदेखि फुल बडी नै चेन्ज अहिले चाहिँ चेन्ज भयो यो चाहिँ चेन्ज गर्दा चाहिँ जस्तै होइन नेपालमा त हुँदैन बाहिर जानुपर्छ होइन हजुरले चाहिँ कुन देश जानुभयो म चाहिँ इन्डियामा गएको इन्डिया जानु यहाँबाट जानु तपाईँ केटा भएर जानु होइन होइन मैले बेस चाहिँ यो माथिको चाहिँ पहिले गरेको यहीँ नेपालमै गरेको हो ठ्याक्कै यो माथि गरेको 9 महिना गएपछि पोहोर बैशाखमा गरेको अब 1 वर्ष हुन्छ अनि तलको मात्रै इन्डियामा यहाँ नेपालमा छैन इन्डियामा मात्र अहिले चाहिँ चेन्ज गर्ने एउटा लहर चलेको छ तपाईँहरूको ब्लु डायमन्डभित्र पनि धेरै त्यस्तो चेन्ज गर्नेहरू हुनुहुन्छ होइन तपाईँलाई चाहिँ असर गर्छ जस्तो लाग्छ कि लाग्दैन त्यो लाग्दैन यो त रहर होइन नि त बा ऊ हो नि त आफ्नो इच्छा हो नि त इच्छा जागेको आफूलाई लेडिज बन्नु मन लाग्छ जेन्ट्सले कसरी जिन्दगी काट्नु न केटीसँग बिहे गर्न सक्छु न के गर्न सक्छु अनि त्यही हो र अहिले तपाईँ केटासँग बिहे गर्न मिल्छ मिल्छ अब त त्यही मिल्छ अब बच्चा मात्रै एउटा नहुने हो अरू सबै हुने हो बच्चा एउटा चाहिँ हुँदैन फरक भनेको त्यति बिहेको कुरा आइहाल्यो है बॉयफ्रेन्ड छ कि छैन छैन अहिलेसम्म बनाउनु भएको छैन पहिला 5 वर्ष अगाडि बनाएको थिएँ त्यसपछि धोका पाएँ ब्रेकअप भयो त्यसपछि मन दुख्यो अनि आफूले आफूले चिनेँ मैले म के रहेछु कस्तो रहेछु भन्ने कुरो चिनेर अनि त्यहाँबाट अहिलेसम्म चाहिँ बॉयफ्रेन्ड बनाउने इच्छा पनि जागेन बनाउँदा पनि बनाएन बनाउने इच्छा अब भोलिको दिनमा पर्सिको दिनमा आउँला नि त फेरि आए पनि नहुन आउनु त अहिले पनि आएर कतिजनाले भन्छ मेरो गर्लफ्रेन्ड बन्ने हो यो बन्ने हो भने मैले आफूले आफूले नि अब बुझ्नु पऱ्यो नि पहिला बॉयफ्रेन्ड बनाएर भोलि 2-4 दिनको रमाइलो गर्ला अरे उसले सोध्ला अरे अब हाम्रो बिहे गरेपछि बच्चा हुँदैन त किन म अब केटी नै बिहे गर्नु पऱ्यो भनेर छोडेर गएपछि मन रुन्छ दुख्छ छोरी मान्छेको जस्तो फिलिङ्स त हाम्रो पनि त्यही भएर अब